product pricing, which is called markets as well. Product pricings हामी डिस्कस गर्न गइरहेको छौँ। तपाईँले तपाईँको अपलोड गरेको फाइल हेर्नुभयो भने हिजो मैले अलरेडी प्रोडक्ट प्राइसिङको एउटा दुईटा फाइल छ। इनफ्याक्ट दुईटा फाइल त मैले अपलोड गरिसकेको छु, बिकज मोनोपोली मार्केटलाई अलिक धेरै तपाईँको सिलेबसले अलिकति फोकस गरेको छ। सो सेकेन्ड फाइल इज रिलेटेड टु मेनली मोनोपोली मार्केट। अनि फर्स्ट वान त हामीसँग सबै मार्केट अब होइन, जुन हामीले हिजो डिस्कस गरेको थियौँ, पर्फेक्ट कम्पिटिसन, मोनोपोली। फर्स्ट च्याप्टर चाहिँ हामी फर्स्ट डकुमेन्ट जुन अपलोड भएको छ त्यसमा चाहिँ यु क्यान फाइन्ड सबै इन्फर्मेसन छ होइन। अनि सेकेन्डमा जुन छ सेकेन्ड डकुमेन्ट छ त्यो चाहिँ मोनोपोलीसँग रिलेटेड छ है, मार्केट, मोनोपोली मार्केट। सो म एउटा त्यो फाइल सेयर गर्दैछु तपाईँहरूलाई। फर्स्ट document is the heading of first document is market forms and product pricing. सेकेन्डमा चाहिँ हामीले प्रोडक्ट प्राइसिङ मात्रै भनेर लेखेको छौँ। जुन हामीले डिस्कस गर्नुपर्ने थियो अलराइट। सो मार्केट फर्म्स एन्ड प्रोडक्ट प्राइसिङ, आई बिलिभ तपाईँले यो स्क्रिन देखिरहनु भएको छ, मार्केट फर्म्स एन्ड प्रोडक्ट प्राइसिङ भनेर है। हामीले मार्केट्स क्यान बी क्यारेक्टराइज बाई हाउ प्राइसेस फर गुड्स एन्ड सर्भिसेस आर डिटरमाइन्ड, होइन, प्राइस कसरी डिटरमाइन हुन्छ भनेर क्यारेक्टराइज गरेका छौँ। मेजर मार्केट स्ट्रक्चर्सहरू हामीसँग यो छ, पर्फेक्ट कम्पिटिसन, मोनोपोलिस्टिक कम्पिटिसन, ओलिगोपोली एन्ड मोनोपोली। स्क्रिनमा देखिन्छ है तपाईँहरूको? देखिन्छ सर। ओके। सो अब यसको क्यारेक्टरिस्टिक्स हामीले लास्ट च्याप्टरमै डिस्कस गरिसकेको थियौँ। सो मैले यो टाइमलाइन पनि देखाएको थिएँ तपाईँलाई, पर्फेक्ट कम्पिटिसन टु मोनोपोली, पर्फेक्ट, मोनोपोलिस्टिक, ओलिगोपोली एन्ड मोनोपोली। सो बिचमा अरू पनि मार्केट्सहरू छन् जुन चाहिँ हामी यहाँ डिस्कस गर्दैनौँ। हामीले अन्ली निड टु डिस्कस दिस पर्फेक्ट कम्पिटिसन, मोनोपोलिस्टिक कम्पिटिसन, ओलिगोपोली एन्ड मोनोपोली। सो इनफ्याक्ट ओलिगोपोलीको पनि हामी ओलिगोपोली भन्ने छ है। र यसको पनि हाम्रो क्यारेक्टरिस्टिक्स पढेपछि सक्यो। र मार्केट स्ट्रक्चर यो मैले यहाँ देखाउन चाहिँ खोजेको के हो भने, द फर्दर राइट अन द स्केल द ग्रेटर द डिग्री अफ मोनोपोली पावर एक्सर्साइज बाई द फर्म। जति हामी राइटतिर मुभ गर्छौँ त्यति नै मोनोपोली पावरहरू गेन गर्दै जान्छ प्रोड्युसरले। भन्ने खोजेको कन्ज्युमरको चोइसेसहरू चाहिँ लिमिट हुँदै जान्छ इफ यु मुभ फ्रम लेफ्ट टु राइट। पर्फेक्ट कम्पिटिसनमा जति कन्ज्युमर्सहरूसँग पावर हुन्थ्यो, कन्ज्युमरले जति चाहिँ सेलेक्ट गर्न सक्थे, चोइस हुन्थ्यो, बिकज देयर इज पर्फेक्ट कम्पिटिसन, कन्ज्युमर बेनिफिट हुन्थ्यो। त्यो हामी मुभ गर्दै राइटतिर गयौँ भने लास्टमा मोनोपोली सिङ्गल सेलर, तपाईँसँग चोइस धेरै हुँदैन त्यसमा चाहिँ होइन, मोनोपोली भइसकेपछि। अब यसमा हामीले हेर्नुहोस् त पढ्नुपर्ने चाहिँ के छ त भन्दाखेरि, प्राइसिङ इक्विलिब्रियम इन लङ रन एन्ड सर्ट रन इन पर्फेक्ट कम्पिटिसनको, मोनोपोलीको नि प्राइसिङ सर्ट रन एन्ड लङ रन पिरियड, यो इक्विलिब्रियमै हो यसको। र मोनोपोलिस्टिकको पनि प्राइसिङ सर्ट रन एन्ड लङ रन पिरियड, पनि इक्विलिब्रियम अफ अ फर्म। अनि हामीले यो कम्पेरिजन जुन अलरेडी गरिसकेको छौँ, कम्पेरिजन मिन्स क्यारेक्टरिस्टिक्सहरू अस्ति हामीले सो गर्ने बेलामा त्यो कम्पेरिजन जस्तै पनि हो त्यो। सो कम्पेरिजन मिन्स यु निड टु मेन्सन द क्यारेक्टरिस्टिक्स अफ मोनोपोलिस्टिक एन्ड द क्यारेक्टरिस्टिक्स अफ मोनोपोली, होइन, त्यसलाई नै कम्पेरिजन भन्छौँ। के छ क्यारेक्टरिस्टिक्स भनेर
जस्तै पर्फेक्ट कम्पिटिसनको फेरि रिपिटेड भयो क्या यो पर्फेक्ट कम्पिटिसन्सको क्यारेक्टरिस्टिक्सहरू यो अलरेडी हामीले डिस्कस गरेको छौँ, मैले स्किप गरेँ यसलाई। जस्तै तपाईँको यसको इक्जाम्पल्सहरू पनि कहिलेकाहीँ पर्फेक्ट कम्पिटिसनमा बोल्न सक्छ। सो हामी यो स्टक एक्सचेन्जलाई होइन अनि करेन्सी मार्केट्स बन्ड मार्केट्सहरूलाई चाहिँ पर्फेक्ट कम्पिटिसनको क्यारेक्टरिस्टिक्समा राख्न सक्छौँ। अब यहाँ पनि के हुन्छ त मार्केट चाहिँ बिकज देयर आर लार्ज नम्बर अफ सेलर्स एन्ड बायर्स त्यो कम्पिटिटिभ मार्केटमा डिटरमाइन छ भनेर भन्न सक्छौँ। एग्रिकल्चरमा पनि समटाइम कतिपय एग्रिकल्चर प्रडक्टहरू पर्फेक्ट कम्पिटेटिभ हुन्छ। फर इक्जाम्पल गभर्मेन्टले प्राइस फिक्स गरिदिएको प्रोडक्टहरू पनि हुन्छ। जस्तै नेपालमा सुगर क्यान तपाईँहरूले प्रोडक्ट थाहा छ भने सुगर क्यानको प्राइस चाहिँ गभर्मेन्टले फिक्स गर्छ, फार्मर्सहरूले अर द बायर्सहरूले फिक्स गर्दैन। त्यसको प्राइसलाई गभर्मेन्टले फिक्स गरिदिएको छ, त्यसलाई प्रोटेक्ट गरेको गभर्मेन्टले है। सो अब फार्मर्सहरूले त्यही प्राइसमा चाहिँ के गर्छ त त्यो सुगर फ्याक्ट्रीहरूलाई प्रोभाइड गराउँछ अनि अर यु क्यान चाहिँ सुगर फ्याक्ट्रीले पनि त्यही प्राइसमा बाई गर्नुपर्ने हुन्छ। त्यहाँ उसले अननेसेसरी के गर्न सक्दैन त कम्पिटिसन क्रिएट गरेर त्यो लो प्राइसमा बाई गर्ने टेन्डेन्सी सुगर फ्याक्ट्रीले देखायो भने त्यो चाहिँ उसको रङ एक्टिभिटिजमा जान्छ है। सो एग्रिकल्चर प्रोडक्ट समटाइम एग्रिकल्चरमा चाहिँ तपाईँ के थाहा पाउनुहुन्छ भने देयर आर पर्फेक्ट कम्पिटिसन बिकज अफ गुड हार्भेस्टिङ हिजो पनि हामीले डिस्कस गरेको थियौँ। कम्पिटिसन हुनसक्छ एग्रिकल्चरमा। सो सम एग्रिकल्चर प्रोडक्ट मे फलो दिस पर्फेक्ट कम्पिटिसन क्यारेक्टरिस्टिक्स स्पेसल। त्यसैले हामीले क्वेसन मार्क्स राखेको चाहिँ सबै छैन यहाँ। जस्तै बन्ड्स मार्केटमा पनि हामीले क्वेसन मार्क्स राखेको छौँ। तपाईँले सुन्नुभएको छ होला, बन्ड भनेको चाहिँ जुन गभर्मेन्टले सेक्युरिटिजहरू इस्यु गर्छ त्यसलाई हामी बन्ड मार्केट भन्छौँ। त्यो पनि कम्पिटिसनमा हुनसक्छ, अदरवाइज त्यसलाई गभर्मेन्टले कम्पलसरी सबले बाई गर्नुपर्ने एउटा प्रोभिजन राख्न सक्छ। तर हामी स्टक एक्सचेन्जहरू, सेयर मार्केटहरू, करेन्सी मार्केट्सहरूलाई चाहिँ हामी के भन्न सक्छौँ कम्पिटेटिभ मार्केट भन्न सक्छौँ। अब मेन यो कम्पिटिसन मार्केटमा हाउ इज द प्राइस डिटरमाइन्ड इन पर्फेक्ट कम्पिटिसन, हाउ इज द मार्केट प्राइस डिटरमाइन्ड, यो चाहिँ मेनली डिस्कसनमा जानु पर्यो। द प्राइस इज डिटरमाइन्ड बाई द डिमान्ड एन्ड सप्लाई फोर्सेस अफ मार्केट। मार्केटको डिमान्ड र सप्लाई फोर्सले के गर्ने रहेछ त प्राइस डिटरमाइन गर्ने रहेछ। एकदम सिम्पल लजिक भयो अब हाम्रो। इन पर्फेक्ट कम्पिटिसन मार्केट प्राइस इज डिटरमाइन्ड डिमान्ड एन्ड सप्लाई, वाइ बिकज देयर आर लार्ज नम्बर अफ सेलर्स एन्ड बायर्स। सिम्पल। हामीलाई प्राइस त धेरै लजिकै लाउनु परेन होइन। किन प्राइससँग धेरै लजिक लाउनु परेन यसमा? बिकज देयर आर लार्ज नम्बर अफ बायर्स एन्ड सेलर्स, दे क्यान फिक्स product price. So demand and supply of the market determine price of the product in perfect competition भन्नुभयो भने सकियो। हामीले क्वेसन सोध्छ प्राइस कसरी डिटरमाइन हुन्छ। अब त्यस्तै इम्पर्फेक्ट जस्तो मोनोपोलीमा डिमान्ड र सप्लाईले डिटरमाइन हुँदैन। फेरि त्यसको अर्को भाइ मोनोपोली सिङ्गल सेलर हो, पर्फेक्ट कम्पिटिसन छैन, डिमान्ड र सप्लाईमा त बायर पनि धेरै हुनु पर्यो, सप्लायर सेलर्स पनि धेरै हुनु पर्यो है। त्यसैले तपाईँले त्यो याद गर्नु होला। पर्फेक्ट कम्पिटिसन इज ओन्ली मार्केट वेयर डिमान्ड एन्ड सप्लाई फोर्सेस अफ द मार्केट डिटरमाइन प्राइस अफ द प्रोडक्ट। ओके, अनि अब मार्केट डिमान्ड र सप्लाई भनिसकेपछि अब त्यसलाई एउटा डायग्रामेटिकली सो गर्छौँ हामी। मार्केट सप्लाई द होरिजेन्टल सम अफ टोटल सप्लाई कप। मार्केट सप्लाई भनेको सबै सप्लाई कपको सम हो भने मार्केट डिमान्ड द होरिजेन्टल सम अफ इन्डिभिजुअल डिमान्ड कप। सो इन्डिभिजुअल सप्लाई कप एन्ड इन्डिभिजुअल डिमान्ड कपको समिसन हो होइन मार्केट सप्लाई मार्केट डिमान्ड। हामीले डिमान्डमै पढिसकेको छौँ, त्यसलाई हामी डायग्रामेटिकली हेर्नुहोस् है त। फर्स्ट डायग्रामले के गरिरहेछ त shows the market demand and market supply. Downward sloping curve is our market demand curve and upward sloping curve is our market supply curve.
interaction between in demand, this demand and supply determines the market price. यो जुन प्राइस छ यो चाहिँ मार्केट प्राइस भयो. This is our market price. This equilibrium price is market price. This intersection between demand and supply determines the equilibrium. This point is our equilibrium. And demand and supply determines the price. यो चाहिँ मार्केट प्राइस भयो. त्यो प्राइस चाहिँ फर्म्सको लागि के हुन्छ त? प्राइस अफ द मार्केट फर फर्म्स हामीले हेर्नुहोस् त यसको डिमान्ड कप अर यसलाई प्राइस भनेर राख्न सक्नुहुन्छ. और दिस इज योर एभरेज रेभिन्यू एज वेल. और पर्फेक्ट कम्पिटिसनमा छ भने त मार्जिनल रेभिन्यू पनि भयो. त्यो होरिजेन्टल स्ट्रेट लाइन भयो. कसको लागि त भन्दाखेरि फर्म्सको लागि भयो. बिकज फर्म्स आर प्राइस टेकर. दे क्यानट चेन्ज प्रोडक्ट प्राइस. जुन प्राइस मार्केटमा दे क्यानट मेक देयर वान प्रोडक्ट प्राइस. व्हाट आई मिन टु से जुन प्राइस मार्केटमा फिक्स भएको हुन्छ यो चाहिँ एभरेज सप्लाई लेभलको लागि. फर इक्जाम्पल उसले सप्लाई इन्क्रिज गर्यो फेरि इन्क्रिज गर्यो. ओके नो प्रब्लम. सेम उसले प्राइस चाहिँ के गर्छ त मार्केटबाट पिक गर्छ. वाइ? बिकज मार्केट सप्लाई इन डिमान्ड डिटरमाइन्स द प्राइस अफ द प्रोडक्ट. सो उसको लागि वाट एभर मे बी द लेभल अफ सप्लाई डिमान्ड चाहिँ के हुने भयो एउटै हुने भयो डिमान्ड कप. और यु क्यान से प्राइस एउटै हुने भयो. प्राइस एउटै हुन्छ भने डिमान्ड कप त डाउनर स्लोपिङ हुने कुरा आएन. वाट आई मिन टु से त्यही हामीले डिमान्ड कप पढाएको थियौँ डाउनर स्लोपिङ. डिफ्रेन्ट प्राइस डिफ्रेन्ट क्वान्टिटी डिमान्ड. यहाँ त डिफ्रेन्ट प्राइस डिफ्रेन्ट क्वान्टिटी डिमान्ड हुने कुरा होइन एउटै प्राइस. त्यो डिमान्ड कप डिमान्ड सेम हुनसक्छ त्यो प्रोडक्ट हो. वाट एभर मे बी द लेभल अफ दिस सप्लाई उसको डिमान्ड सेम हुनसक्छ. द्याट्स वाइ यसलाई होरिजेन्टल हामीले एउटा स्ट्रेट लाइन बनायौँ. त्यसलाई डिमान्ड कप पनि भन्न सक्छौँ. प्राइस एआर एमआर डिमान्ड कप त्यही भयो त्यसको. So market forces determines the product price. Market forces of demand and supply determines the product price भनिदिनु पर्यो तपाईँले पर्फेक्ट कम्बिनेसनमा. अब ठिक छ प्राइस डिटरमाइन भयो. अनि यो अर्को क्वेसन पनि सोध्छ हामीलाई. ओके प्राइस इक्विलिब्रियम प्राइस त थाहा भयो हामीलाई सजिलो मार्केट फोर्सले. यति मात्रै हो त यसमा पढाउन खोजेको भन्दा होइन. यसमा एउटा के क्वेसन पनि रेज गर्छ भने एट दिस प्राइस एट दिस पी लेभल अफ प्राइस फर्म्सलाई प्रफिट छ त भनेर सोध्छ. मार्केट डिमान्ड गर्यो होइन. हामी फर्म्स छौँ. हामी कुनै प्रोडक्ट मार्केटमा सेल गर्दैछौँ. तर मार्केटको प्राइस चाहिँ त्यो प्रोडक्टको प्राइस चाहिँ मार्केटले डिमान्ड गर्यो डिटरमाइन गर्यो. सपोज आवर प्रोडक्ट केही छ XYZ प्रोडक्ट हामी प्रड्युस गर्दैछौँ. मार्केटले त्यसको प्राइस डिटरमाइन गर्यो भने डिमान्ड एन्ड सप्लाईले अब म प्रफिट गेन गर्न सक्छु त त्यसमा भन्ने कुरा आउँछ है. इक्विलिब्रियम अफ अ फर्म भन्छ त्यसलाई. सो पर्फेक्ट कम्बिनेसनमा प्रफिट म्याक्सिमाइजेसन इन द सर्ट रन के हुनुपर्छ त भन्दाखेरि प्रफिट गर्नलाई चाहिँ मेरो सिचुएसन के हुनुपर्छ त. मार्केट जस्तै भनौँ न अन्सु चाहिँ कुनै प्रोडक्टको सेलर हो. उसले प्रोडक्टको प्राइस चाहिँ आफै फिक्स गर्दैन. ऊ मजाले प्रोडक्ट प्रड्युस चाहिँ गराएको छ. उसको प्रोडक्टको प्राइस चाहिँ मार्केटमा फिक्स भयो मार्केटमा डिसाइड भयो. अब हामीलाई क्वेसन के भने अन्सुले चाहिँ प्रफिट गेन गरिरहेको छ कि छैन. हामी त्यहाँ के चेक गर्छौँ भने अन्सु चाहिँ यस्तो सिचुएसनमा छ भने प्रफिटमा जान्छ. यो सिचुएसनमा छैन भने उसले त प्रड्युस गरेर बसिरहेको छ. त्यो सिचुएसन चेक गर्छौँ वेदर अन्सु चाहिँ प्रफिट सिचुएसनमा छ छैन. So an individual firm takes the market price as given. The demand each individual firm faces of horizontal. So horizontal उसको लागि के छ त प्राइस त फिक्स छ. So MR equals to P equals to demand equals to तपाईँले एभरेज रेभिन्यू तपाईँ. So set the price equal to MC. अब उसले के गर्छ त भन्दाखेरि उसको जुन उसले रेभिन्यू आइरहेको छ र उसको प्राइस हुन्छ रेभिन्यू भनेको मार्केट प्राइसबाट उसले प्राइस डिटरमाइन भयो. र उसको एमसी अब मार्जिनल कस्ट कति छ त उसले मार्जिनल प्राइस के गर्छ त सेट गर्छ. भनेको उसले एडिसनल युनिट अफ आउटपुटको लागि कति प्राइस. सिम्पल लजिक हो यो.
सपोज मार्केट प्राइस इज हिजोकै केसमा हेऱ्यो भने मार्केट प्राइस इज 68, मार्केट डिमान्ड एन्ड सप्लाईले के गर्यो 68 प्राइस डिसाइड गर्यो, तर मार्जिनल कस्ट अफ प्रोडक्ट अन्सुको लागि चाहिँ प्राइस कति चाहिन्थ्यो त भन्दाखेरि सपोज अन्सुको लागि प्राइस चाहिँ 70 चाहिन्थ्यो भने अब उसलाई लस भयो। दिस इज कल्ड लस सिचुएसन। वाइ? बिकज एडिसनल युनिट अफ आउटपुटको लागि उसलाई 70 चाहिरहेछ, तर मार्केटमा डिसाइड भयो कति प्राइस भन्दा 68। किन? कस्ट महँगो भयो उसलाई, होइन? तर उसलाई कस्ट महँगो भयो, इट डजन्ट मिन सबैलाई कस्ट महँगो हुन्छ भने छैन। कोही प्रोड्युसर 60 मा प्रोड्युस गर्दैछ भने ओके, उसलाई चाहिँ के भयो फेरि 68 मार्केट प्राइस भएपछि फाइदा भयो। सो कस्ट अफ प्रोडक्ट डिपेन्ड्स अपन डिफ्रेन्ट क्यापेबिलिटिज अर द डिटर्मिनेन्ट्स अफ कस्ट हामीले पढाएको थियौँ। सो मेरो लागि जति कस्ट पर्छ त्यो प्रोडक्टको अन्जुको लागि पनि त्यति नै कस्ट पर्छ भन्ने जरुरी भएन। इट डिपेन्ड्स, मेरो लागि पर्ने कस्ट र उसको लागि पर्ने कस्ट फरक हुनसक्छ। सो इफ माई कस्ट इज my marginal cost is lower than that of market price, then obviously more profit gain गर्छु, but my marginal cost is higher than that of market determined price, then obviously I need to bear loss। भने चाहिँ मैले खाली याद गर्नु पर्यो यो एमआर जुन छ मार्केट प्राइस जुन फिक्स छ एउटा प्राइस, यो एमआर पनि भयो, यो र मेरो एमसी इक्वल हुन्छ कि हुँदैन? एटलिस्ट इक्वल हुनु पर्यो। देयर इज इक्वालिटी, ठिक छ, इक्वलसम्म चाहिँ जस्तो मलाई मार्जिनल कस्ट चाहिँ 60 परिरहेछ, 68 छ अनि प्राइस पनि 68 छ, ओके म प्रोड्युस गर्छु। यो मेरो म्याक्सिमम प्रफिट सिचुएसन हुन्छ। हामीले टेबलमा पनि हेरेको थियौँ मार्जिनल रेभिन्यू, मार्जिनल कस्ट, होइन? सो इन सर्ट रन फर्म कुड ह्याभ एन इकोनोमिक प्रफिट। त्यस्तो भयो भने के हुन्छ त? इकोनोमिक प्रफिटमा जान्छ हामी, त्यसलाई इक्विलिब्रियम भन्यो। हेर्नुहोस् है त, भनेपछि त्यसको लागि चाहिँ एमआरएमसी एप्रोच मैले हिजै तपाईँलाई मेन्सन गरिसकेँ। के हुनु पर्यो त? एमआर र एमसी एप्रोचबाट डिस्कस गर्दैछौँ भने मार्जिनल कस्ट मस्ट बी इक्वल्स टु द मार्जिनल रेभिन्यू। सो कन्डिसन समटाइम क्वेसन में आस्क what the condition for the perfect competition equilibrium of a firm. So MR must be equals to the MC. यो सिचुएसनमा if MR is greater than MC, MR is greater than MC, उसले प्रोडक्सन अझै मार्केटमा प्रोड्युस गर्छ सेलहरू। बट इफ एमआर इज लेस देन एमसी, होइन, मार्जिनल कस्ट भन्दा कम छ, अघि नै भने होइन मैले, यो मार्जिनल रेभिन्यू चाहिँ मार्केटले फिक्स गरिरहेको छ एमआर, यो कस्ट तपाईँको, यो छ भने तपाईँ बन्द गर्नुहुन्छ प्रोडक्सनमा। तर इन बिट्विन यो के छ त? इफ देयर इज इक्वालिटी बिट्विन एमसी एन्ड एमआर, त्यो चाहिँ इक्विलिब्रियम कन्डिसन भयो। एन्ड अर्को कन्डिसन पनि छ, तपाईँले त्यो जस्तै अघि अन्सुको केस हामीले हेरेको थियौँ, सोच्दै थियौँ के हुनु पर्यो त भन्दाखेरि उसले प्रोडक्ट त प्रोड्युस गर्यो तर प्राइस चाहिँ मार्केट, उसले आफ्नो प्रोडक्टको प्राइस आफै राख्न पाएन, मार्केटले डिसाइड गर्यो प्रोडक्टको प्राइस। अब उसलाई लस हुन्छ कि प्रफिट हुन्छ भन्ने केसमा हामी जस्ट चेक गर्छौँ उसको मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू कति छ। सिम्पल, मार्जिनल रेभिन्यू त मार्केटले फिक्स गरिदिइहाल्यो, सकिहाल्यो, उसको मार्जिनल कस्ट कति छ त्यो हेर्छौँ अनि भन्छौँ यो सिचुएसन छ भने ऊ प्रफिटमा छ, होइन भने लसमा छ भनेर भनिदिन्छौँ। ओके, अब अर्को कन्डिसन के छ त भन्दाखेरि उसको जब हामी एनालाइसिस गर्छौँ एमसी मस्ट कट एमआर फ्रम बिलो भन्ने एउटा अर्को कन्डिसन पनि छ। वाइ? बिकज तपाईँको त्यो इक्विलिब्रियम एमसी एन्ड एमआर सिचुएसनमा जस्तै मैले एउटा सानो डायग्राम अहिले अरू यसलाई त सबै बनाउँछु भनेपछि त दिस वान इज आर एमआर प्यारल टु एक्स एक्सिस। अनि एमसीको सेप तपाईँलाई याद छ भने यो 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 राइट साइनको सेप छ, यस्तो राइट साइनको सेप छ एमसी। हामीले कस्ट पढ्दाखेरि पढाएको थियौँ, होइन? अब जस्तै हामीले यसरी राइट साइन बनाउँदाखेरि त यो एमसी बनाउँदाखेरि हेर्नुहोस् है त कहिलेकाहीँ के भइदिन सक्छ त? यो एमसी र एमआर इक्वल भएको पोइन्ट दुईटा देखिन सक्छ क्या। यो पनि एमसी र एमआर इक्वल भएको पोइन्ट हो र यो पनि एमसी र एमआर इक्वल भएको पोइन्ट हो। हेर्नुहोस् त यो डायग्राममा हुनसक्छ एमसी र एमआर कहिलेकाहीँ चाहिँ दुईवटा पोइन्टमा इन्टरसेक्ट भयो। अब यो फर्स्ट पोइन्टले डिटरमाइन गर्छ त भन्ने क्वेसन सोधिन्छ क्या।
फर्स्ट पोइन्टले डिटरमाइन गर्दैन। किन गर्दैन? यो तपाईँ भर्खर आउटपुट चाहिँ इनिसियल लेभल अफ प्रोडक्सन हो, तपाईँ बिइपीमा पनि पुग्नु भएको हुँदैन होइन। ब्यालेन्स जुन ब्यालेन्स सिचुएसन छ, ब्रेक इभन पोइन्ट भन्दैछौँ, त्यहाँ पनि पुग्नु भएको हुँदैन। सो इनिसियल ब्रेक इभन पोइन्ट त तपाईँलाई चाहियो, त्यसपछि मात्रै तपाईँले प्रफिट गेन गर्न सक्नुहुन्छ। सो त्यसैले यहाँ हामीले कन्डिसन के राख्यौँ भने एमसी मस्ट कट एमआर फ्रम बिलो। यो फर्स्ट पोइन्टमा चाहिँ के छ भने एमसीले एमआरलाई जुन एमसी बनाएको छ माथिबाट, सरी हेर्नुहोस् त, यो माथि यसरी कट गरेको छ, यसरी आउँदै गयो यो, अनि यसरी डायग्राम बन्दाखेरि चाहिँ यो अब जस्तै यो प्रोग्रेस हुँदाखेरि यो के गर्यो, यसरी कट गर्यो। सो अब यो पोइन्ट, यो सेकेन्ड पोइन्ट चाहिँ है भन्नको लागि चाहिँ के कन्डिसन राख्यो भने एमसी मस्ट कट एमआर फ्रम बिलो। यो एमसीले एमआरलाई तलबाट मुनिस बिलो पार्टबाट के गर्यो त, कट गर्यो भनेपछि यो दुईटा पोइन्टमा कन्फ्युजन नहोस् भन्नको लागि यो कन्डिसन राख्यो। हुनसक्छ कसैको नहुन पनि सक्छ कुनै फर्मको, जस्तै यो प्यारल टु एक्स एक्सिस छ, एमसी एमआर यस्तो छ, यसमा त यो समस्या भएन। यो पोइन्टमा हामीले के गर्छौँ त, दिस इज इक्विलिब्रियम सिचुएसन अर द एमसीएमआर इक्वालिटी भएको पोइन्ट चाहिँ उसको इकोनोमिक प्रफिटको पोइन्ट हो भनेर भनिदिन सक्छौँ। यसमा प्रब्लम आएन, तर प्रब्लम कुनै डायग्राममा चाहिँ आइदिन सक्छ। यसरी दुईटा प्रब्लम कुनै फर्म्सको फेस गरेको एमसी र एमआरको के हुनसक्छ त, दुईटा इन्टरसेक्सन हुनसक्छ। कुन इन्टरसेक्सन पिक गर्नुपर्ने त हामीले भन्दाखेरि जहाँ चाहिँ एमसीले एमआरलाई, त्यो पनि याद गर्नु पर्यो। त्यो अंशुको हामीले मार्केट प्राइस हेर्दाखेरि चाहिँ एकचोटि फेरि एमसीएमआर इक्वल देख्छौँ कुनै ठाउँमा, त्यतिखेर उसको भर्खर प्रोडक्सन स्टार्ट भएको हुन्छ, उसलाई त्यतिखेर बेनिफिट हुन्छ भन्ने जरुरी भएन होइन। बेनिफिट हुनलाई चाहिँ सम लेभल अफ आउटपुट चाहिँ के हुनु पर्यो त, प्रड्युस भएको हुनु पर्यो है। त्यो जस्ट मेन्सन यो कन्डिसन्स इक्विलिब्रियम, कन्डिसन फर इक्विलिब्रियम चाहिँ एमसी इक्वल्स टु एमआर ब्यालेन्समा छ है, उसले भन्नलाई चाहिँ एमसी इक्वल्स टु एमआर उसको हुनु पर्यो। र त्यो पोइन्ट जहाँ एमसी एमआर भन्दैछौँ नि, त्यो पोइन्ट चाहिँ हामीले डायग्रामेटिकली हेर्दाखेरि चाहिँ एमसी कट एमआर फ्रम बिलो, त्यो पोइन्ट चाहिँ हुनु पर्यो। प्रिभियस वान भएर भएन है। त सर्ट रन इक्विलिब्रियम यहाँ देखाउँदैछु म। अब हेर्नुहोस् त, एकदम सिम्पल तपाईँले डायग्राम बनाएर देखाइदिन्छ। त्यसमा यो धेरै केही पनि छैन। यहाँनिर एक्स एक्सिस वाइ एक्सिस, एक्स एक्सिसमा तपाईँ प्राइस अर एभरेज रेभिन्यू, मार्जिनल रेभिन्यू, सरी वाइ एक्सिसमा प्राइस, एभरेज रेभिन्यू, मार्जिनल रेभिन्यू, एआर एमआर राख्न सक्नुहुन्छ। एआर एमआर पी डिमान्ड कप, यो पी प्राइस चाहिँ प्राइस भनेको एआर भएको हुनाले प्राइस जस्तो लेखिँदैन। सो क्वान्टिटी भयो। अब कुनै पनि प्रोड्युसरको लागि चाहिँ के भयो त, इक्विलिब्रियम कहाँ हुनु पर्थ्यो त, एमसी र एमआर इन्टरसेक्ट गरेको पोइन्ट, दिस वान। सपोज हामी यहाँ चेक गर्छौँ, जस्तै अघि अंशुको केसमा पनि हामीले इक्विलिब्रियम यो दिस इन्टरसेक्सन बिट्विन एमसी एन्ड एमआर, यो जस्तै यता एमसी, यो एमसीलाई त क्रस गराएनौँ, यो एमसी यहाँनिर क्रस गरेको भए के हुन्थ्यो त, यो पनि इन्टरसेक्सन हुन्थ्यो एउटा। यहाँ डायग्राममा छैन, अहिले गराएको छैन, तर हाम्रो इन्टरसेक्सन, दिस वान इन्टरसेक्सन इज आवर इक्विलिब्रियम होइन। यो त्यसैले यहाँ देखाउँदैन डायग्राम भन्दा, त्यहाँ इन्टरसेक्सन भएको देखाउँदैन, सकिहाल्छ। ओके, यो चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्ट हो भन्छु। उसको ब्यालेन्स सिचुएसन थियो, मार्केटले प्राइस फिक्स गरिदिएको प्राइसमा है। अब अंशुको यो यहाँ छ भने ऊ के छ त, ब्यालेन्स सिचुएसनमा छ, एमसीएमआर छ, इक्वल छ। अब उसलाई प्रफिट भइरहेको छ कि छैन चेक गरौँ है त। उसले एमसी र एमआरमा प्रोडक्सन गर्यो अनि उसको मार्जिनल कस्ट 68, मार्जिनल रेभिन्यू 68। अघि हाम्रो 68 भन्ने चाहिँ हिजोको क्वेसनमा भएको हुनाले मैले लिएर आएको छु। अब त्यसमा कति प्रफिट गरिरहेछ त भन्दाखेरि, त्यसमा फेरि त्यो एभरेज टोटल कस्टको पनि एउटा रोल आउँछ। अन एन एभरेज उसले कति कस्ट बेयर गरिरहेछ त होइन, मार्जिनल कस्ट मात्रै होइन, अब एभरेज कस्टको पनि। इफ दिस एभरेज टोटल कस्ट इज बिलो देन द्याट अफ जुन अहिले हाम्रो एभरेज रेभिन्यू छ। अब एभरेज र
हामीले छुट्टै छुट्टै पढेको छौँ है। कस्टमा एभरेज कस्ट, एभरेज फिक्स्ड कस्ट, एभरेज भेरिएबल कस्ट, एभरेज टोटल कस्ट और एभरेज कस्ट, मार्जिनल कस्ट हामीले पढेको छौँ है। अनि रेभिन्यूमा चाहिँ हामीले छुट्टै फेरि के गर्यो भने टोटल रेभिन्यू, एभरेज रेभिन्यू, मार्जिनल रेभिन्यू। सो अब त्यो सिचुएसनमा वेयर देयर इज इक्वालिटी बिट्विन एमसी एन्ड एमआर, सो त्यसमा एभरेज कस्टको पोजिसन हेर्छौँ हामी। वाट आई मिन टु से, यो एभरेज कस्ट कप चाहिँ कस्तो कस्तो हुन सक्थ्यो भने बिलो देन द्याट अफ दिस एमआर, एक्ज्याक्टली यो एभरेज कस्ट यसरी पनि पास हुन सक्थ्यो, एभरेज कस्ट यसरी पनि हुन सक्छ। इभन दो देयर इज इक्वालिटी बिट्विन एमसी एन्ड एमआर, एभरेज कस्टको सिचुएसन चाहिँ यो तीनटा हुन सक्छ क्या। केही गरी हामीले डिस्कस गरिरहेको बिजनेस पर्सन्सको या फर्म्सको एभरेज कस्ट चाहिँ बिलो देन द्याट अफ दिस मार्जिनल रेभिन्यू लाइन छ भने, जुन मार्केटमा फिक्स भयो, उसलाई के गर्यो, उसले आउटपुट प्रोड्युस गर्यो दिस मच होइन, यो क्यू आउटपुट प्रोड्युस गर्यो। यो आउटपुट एक्सिसमा हेर्नु पर्यो, क्यू यो एस्ट्रिक राखेको छौँ, यो इक्विलिब्रियम आउटपुट भनेको। यो आउटपुटमा उसलाई प्रफिट कति छ त भनेर हामीले हेर्नु पर्यो भने चाहिँ हेर्नुहोस् है त, प्रफिटको लागि यो हामी टोटल रेभिन्यू नै लिन पनि सक्छौँ। So in order to produce 1 unit of output, उसलाई एभरेज रेभिन्यू, एभरेज कस्ट कति लागिरहेको छ त भन्दाखेरि दिस मच, यो एभरेज कस्ट हो, यो पोइन्ट हेर्नुहोस् है त। अन एन एभरेज जति प्रड्युस गरिरहेछ उसले, सपोज अंशुले 50 युनिट प्रड्युस गरिरहेछ भने अन एन एभरेज कस्ट चाहिँ कति लागेको, मार्जिनल कस्ट त ठिक छ, मार्जिनल उसको 50 युनिट्सको लागि अघि हामीले भने जस्तो मार्जिनल कस्ट त 68 छ, तर एभरेज कस्ट त्योभन्दा कम छ कि, एभरेज कस्ट कम हुन सक्छ। एभरेज कस्ट कम छ भने यो 68 त मार्जिनल कस्ट हो उसको, तर एभरेज कस्ट यो कम भइदिन सक्छ। सो एभरेज कस्ट इज बिलो देन द्याट अफ मार्जिनल कस्ट। सपोज यो एभरेज कस्ट 55 छ भने उसलाई प्रफिट कति भयो त, पर युनिट प्रफिट भयो, त्यही हुन्छ 68 माइनस 55, 68 माइनस 55 goes to 13, 13 रुपिसको पर युनिट। उसले 50 वटा प्रड्युस गर्दैछ भने 13 इन्टु 50, 650 रुपिसमा उसलाई के भयो त, प्रफिट भइरहेको रहेछ आफ्टर सेलिङ द्याट प्रडक्ट। अनि त्यो अब त्यसलाई चाहिँ हामी कसरी देखाउँछौँ भने सेडेड एरिया, यो ओरिजिनदेखि यो एभरेज कस्ट एरियासम्म चाहिँ कस्ट एरिया भयो, व्हेयरएज यो ओरिजिन टु मार्जिनल कस्ट एरियासम्म चाहिँ यो रेभिन्यू एरिया भयो। सो उसले रेभिन्यू जति अर्न गर्थ्यो त्योभन्दा कम कस्ट छ। सो जुन हामीले यो ब्लू सेडेड रेक्टेंगल पार्ट देखाएको छ, दिस इज आवर प्रफिट। सो दिस फर्म इज गेनिङ प्रफिट, वाइ, एउटै रिजन छ, बिकज मार्जिनल कस्ट इज एबभ देन द्याट अफ दिस एभरेज कस्ट है। तपाईँले वाइ दिस इज प्रफिट, अब हेर्नुहोस् त प्रफिटमा किन छ त, बिकज यो मार्जिनल रेभिन्यूलाई एभरेज रेभिन्यू पनि भन्न सक्नुहुन्छ पर्फेक्ट कम्पिटिसनको कस्टमा। एभरेज रेभिन्यू इज ग्रेटर देन द्याट अफ एभरेज कस्ट। एभरेज याद गर्न सजिलो भयो, यो फर्म प्रफिटमा छ बिकज एभरेज रेभिन्यू इज ग्रेटर देन एभरेज कस्ट। सो इभन द मार्केट डिटरमाइन द रेभिन्यू होइन, उसको रेभिन्यू मार्केटले डिटरमाइन गर्यो बिकज प्राइस मार्केटले डिटरमाइन गर्यो, बट एट द्याट मार्केट प्राइस इफ फर्म्सको एभरेज कस्ट कम छ भने, जस्तै अब अंशुलाई प्रफिट भइरहेछ कि छैन भनेर क्वेसनलाई जाउँ फेरि, उसको सर एभरेज कस्ट कम छ, मार्जिनल रेभिन्यू एभरेज रेभिन्यू भन्दा छ भने उसलाई प्रफिट हुन्छ। फर्स्ट अंशु निड टु आइडेन्टिफाई हिज एभरेज कस्ट अफ द प्रोडक्सन भनेर भन्नु पर्यो। तपाईँले एभरेज कस्ट कम छ भने तपाईँ प्रफिट नहुन पनि सक्छ क्या, उसको एभरेज कस्ट यो मार्केट डिटरमाइन प्राइसमा एभरेज कस्ट के हुनसक्छ त, जस्ट इन्टरसेक्ट हुनसक्छ यो पोइन्टमा है। जो सेकेन्ड डायग्राममा छ हाम्रो यो भयो एबनर्मल प्रफिट गेन गरिरहेछ, प्रफिटले एबनर्मल प्रफिट, नर्मल प्रफिट के गरी हेर्नुहोस् त, यो जस्ट एक्ज्याक्टली वेयर देयर इज इक्वालिटी बिट्विन एमसी एन्ड एमआर, त्यो एभरेज कस्ट कर्भले, जस्तै अंशुको एभरेज कस्ट चाहिँ
एक्ज्याक्टली मार्जिनल रेभिन्यू एभरेज रेभिन्यू इक्वल हुन्थ्यो भने चाहिँ उसलाई नर्मल प्रफिट भन्छ। यसलाई यो नर्मल प्रफिट गर्ने गरिरहेको छ होइन, यो एकदम एक्सेसिभ प्रफिट छैन, यो चाहिँ ब्यालेन्समा छ। अब तर हामीले अब उसको कस्ट चाहिँ यस्तो छ, एभरेज कस्ट कभरेज एबभ देन द्याट अफ एभरेज रेभिन्यू। डायग्रामेटिकली मात्रै सो गर्नुपर्छ है, यसमा टेबुलर फर्महरूमा हामीले सोध्दैन, न्युमेरिकल फर्ममा सोध्दैन, यो डायग्रामेटिकली। अब मार्केट डिटरमाइन्ड प्राइसमा सर उसँग हजुर त्यो नर्मल प्रफिटमा के हाम्रो एभरेज कस्ट र एभरेज रेभेन्यू बराबर भएपछि प्रफिट चाहिँ कहाँबाट आयो? होइन, त्यसैलाई नर्मल प्रफिट हिजोको क्लासमा पनि अलिकति डिस्कस गरेको थियौँ हामीले। सो कस्ट इन्क्लुड, जस्तै कस्टमा चाहिँ इकोनोमिक्सले के भन्छ भने कस्टमा चाहिँ के फ्याक्टर्स अफ प्रोडक्सन्सहरूको चाहिँ फ्याक्टर्स अफ प्रोडक्सनहरूको कस्टहरू इन्क्लुड हुन्छ। फ्याक्टर्स अफ प्रोडक्सन भनेको ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन। त्यसो तपाईँलाई कस्ट निकाल्नु पर्यो। हामीले कुनै प्रोडक्ट प्रड्युस गर्नलाई कस्ट निकाल्नु पर्यो भने त त्यसमा र मेटेरियल्सहरू के युज भएको छ, हामीले लेबरलाई कति स्यालेरी दियौँ, अनि रेन्टहरू कति पे गर्यौँ, त्यो सबै के गर्नु पर्यो त एड गरेर अनि कस्ट अफ प्रोडक्सन क्यालकुलेट हुन्छ होइन। हामीले कस्ट डिटरमाइन गर्ने डिटर्मिनेन्ट्स अफ कस्ट हेरेको छ। हाम्रो प्रोडक्सन कति भएछ, र मेटेरियल्सहरू हामीले कति सस्तोमा हामीले बाई गऱ्यौँ, कति महँगो पर्यो। सो बल्कमा गऱ्यो भने हामीलाई हाम्रो प्लान्ट साइज नै ठुलो छ भने फेरि कस्ट कम पर्न सक्छ। अब जस्तै अब इकोनोमिक्सले के भन्छ भने इन अर्डर टु प्रोड्युस एनी कमोडिटी वी निड ल्यान्ड, लेबर, क्यापिटल एन्ड अर्गनाइजेसन। हाम्रो त्यो र मेटेरियल्सहरूदेखि लिएर इच एन्ड एभ्रिथिङ यो फ्याक्टर्स अफ प्रोडक्सनमा इन्क्लुड गर्यो इकोनोमिक्सले। त्यो ल्यान्डको लागि हामी रेन्ट पे गर्छौँ, अनि लेबरको लागि चाहिँ वेजेस पे गर्छौँ होइन, अनि क्यापिटल इन्ट्रेस्ट छ भने यो अर्गनाइजेसन भन्ने छ नि यसको प्रफिट। त्यो हिजो पनि हामीले डिस्कस गरेको थियो, एउटा टाइनी लेभल अफ प्रफिट यो अर्गनाइजेसन हाम्रो त्यो फ्याक्टर्स अफ प्रोडक्सनमा चाहिँ उसको पनि रोल भएको हुनाले, जस्तै तपाईँको आफ्नो बिल्डिङ हुनसक्छ, त्यसको रेन्ट भयो, तपाईँ आफै इन्भल्भ हुनुभयो र बिजनेसमा आफू इन्भल्भ हुनुहुन्छ भने तपाईँले एउटा स्यालेरी फिक्स गर्नुहुन्छ आफ्नो, दिस मच अफ स्यालेरी चाहिँ मैले पाउनुपर्छ मेरो बिजनेसबाट भनेर, अनि त्यो स्यालेरी सर त्यो कस्टमा जान्छ। त्यसो भए चाहिँ प्रफिट बुझेछ हो, त्यो त्यसैले तपाईँ ब्यालेन्समा बस्नु हो भने पनि तपाईँ लस सिचुएसन होइन, त्यो तपाईँले प्रफिटलाई अलरेडी कस्टमा इन्क्लुड गर्नुभएको छ, त्यसैले त्यसलाई नर्मल प्रफिट भनेर हामी भन्छौँ हाम्रो सिचुएसन। त्यसमा रिसाइड हुन सक्नु, त्यो नर्मल प्रफिटमा लामो समयसम्म बस्न सक्नुहुन्छ क्या तपाईँ। तपाईँलाई एबनर्मल टाइप अफ प्रफिट भइरहेको छैन, नर्मलै भइरहेको छ भने इनफ्याक्ट लङ रनमा नर्मल प्रफिटमै तपाईँ के गर्नुहुन्छ त तपाईँ त्यो कन्टिन्यू प्रोडक्सन गर्नुहुन्छ, किनभने तपाईँको रिकभर भइरहेको छ सबै है। राइट, सो दिस वान इज आवर नर्मल प्रफिट सिचुएसन। अनि यो चाहिँ लस भयो। अब किन लस भयो सिम्पल भन्न सक्नुहुन्छ, जस्तो अघि अलिकति इक्जाम्पल लिँदा पनि त हामी के भन्न सक्छौँ भने त्यो प्रफिटमा छ भन्दा मार्केटले प्राइस फिक्स गर्यो, त्यो प्राइसलाई एभरेज रेभेन्यू भन्यो। यदि अंशुको एभरेज कस्ट इज ग्रेटर देन एभरेज रेभेन्यू छ भने सर यो अंशुलाई घाटा लागिरहेछ, लस छ, त्यसले बन्द गर्छ बिजनेस भनिदिन्छौँ हामी। किन त भन्दाखेरि कस्ट इभन दो मार्जिनल कस्ट र मार्जिनल रेभेन्यूमा उसले प्रोडक्सन गर्यो, ओके, वेयर देयर इज इक्वालिटी, बट एभरेज कस्ट अनि एभरेज चाहिँ महँगो भइरहेछ, एउटै हुनुपर्छ भन्ने छैन, डिफ्रेन्ट एभरेज र मार्जिनल डिफ्रेन्ट हुन्छ। सो एभरेज कस्ट इज मोर देन द्याट अफ, अब यहाँ एभरेज रेभेन्यू मार्जिनल रेभेन्यू एउटै छ यहाँ अहिले प्रफिट कम्पिटिसन भएको हुनाले। सो दिस सिचुएसन इज लस सिचुएसन। अहिले यो केसमा हेर्नु भने उसले प्रोडक्सन गर्छ दिस मच आउटपुट, यो क्यू आउटपुट प्रोड्युस गर्छ होइन, तर इन अर्डर टु प्रोड्युस दिस लेभल अफ आउटपुट, किन आउटपुट प्रोड्युस गर्यो, एमआरएमसी इक्वल छ मार्जिनल रेभेन्यू र मार्जिनल कस्ट उसको इक्वल भएको पोइन्टमा प्रोडक्सन गर्यो। यो क्यू भन्दा अगाडि प्रोडक्सन गर्यो भने हेर्नुहोस् त दिस मच अफ मार्जिनल कस्ट, अनि यो चाहिँ मार्जिनल रेभेन्यू, उसलाई मार्जिनल रेभेन्यू धेरै छ, मार्जिनल कस्ट कम छ, उसले प्रोडक्सन इन्क्रिज गर्छ।
कहाँसम्म इन्क्रिज गर्छ, यो पोइन्टसम्म इन्क्रिज गर्छ। ओके, यो पोइन्ट भन्दा यता चाहिँ जाँदैन फेरि है, बिकज अब मार्जिनल कस्ट नै एडिसनल युनिट कस्ट नै बढी हुन्छ। तर त्यसमा त्यो प्रोडक्सन गर्ने बेलामा उसले अर्को कुरा याद गर्नुपर्ने कुरा के रहेछ त भन्दाखेरि त्यो उसको एभरेज के भइरहेछ त, अन एन एभरेज प्रोडक्सन। इफ एभरेज कस्ट इज ग्रेटर देन द्याट अफ मार्जिनल कस्ट, सरी मार्जिनल रेभिन्यू, सो उसले यो यति चाहिँ प्रोडक्सन गर्यो, यति चाहिँ रेभिन्यू गेन गर्यो, त्यसमा हामीले यो एरिया म अहिले सेट गर्छु है त। दिस एरिया इज आवर रेभिन्यू एरिया। कसरी रेभिन्यू एरिया त हेर्नुहोस् त, हामीले कति आउटपुट प्रड्युस गरिरहेछौँ, ओक्यू आउटपुट प्रड्युस गरिरहेछौँ, अनि प्रोडक्ट प्राइस चाहिँ हामी के भनिरहेछौँ, ओपी इन्टु ओपी। हामीले रेभिन्यू एरिया कति हुन्छ त भन्दाखेरि ओक्यू अनि यसलाई ई भन्यो भने इपी, ओक्यू इपी। दिस एरिया इज आवर रेभिन्यू एरिया। वाइ रेभिन्यू, प्राइस इन्टु क्वान्टिटी। यति प्राइस छ, यति क्वान्टिटी प्रड्युस गर्यो भने रेभिन्यू हो। कस्ट कति लागिरहेछ हेर्नुहोस् त, आउटपुट त ओक्यू नै छ, आउटपुट त ओक्यू नै छ, अनि कस्ट चाहिँ हेर्नुहोस् त एभरेज अन एन एभरेज कस्ट लागिरहेछ दिस मच। कस्ट त यहाँ सो गरिरहेछ, यसलाई एन भनेर राख्यो भने दिस मच ओसी लागिरहेछ, कस्ट एभरेज कस्ट। अब ओक्यू आउटपुटलाई ओसी कस्ट लाग्छ भने ओक्यूएनसी हाम्रो कति भयो त, कस्ट एरिया हो, एरिया है, रेक्टेङ्गल एरिया अब त रेक्टेङ्गल गर्दैछौँ हामी, ओक्यूएनसीआर कस्ट एरिया। सो कस्ट इज मोर देन द्याट अफ रेभिन्यू देखिरहेछ। सो यो जुन यो एरिया छ, दिस एरिया इज कन्सिडर एज द लस एरिया। अब यो के भयो त, लस भयो। अघि एभरेज कस्ट कब चाहिँ बिलो देन द्याट अफ यो सिचुएसन हुन्थ्यो भने हामी यो एरियालाई चाहिँ के भनिदिइरहेछौँ भने प्रफिट एरिया, एबनर्मल प्रफिट एरिया भन्दै थियौँ। दिस एरिया इज एबनर्मल प्रफिट एरिया। तर अहिले के भइदियो भने यो एभरेज कस्ट, यो एभरेज टोटल कस्ट चाहिँ के भइदियो त, एबभ देन द्याट अफ मार्जिनल रेभिन्यू भन्दा माथि भइदियो। त्यसले गर्दा के भयो त, लस भयो। र जस्ट सिम्पल तपाईँ के लजिक दिनुहुन्छ भने एट मार्केट डिटरमाइन प्राइसमा इफ एभरेज रेभिन्यू इज ग्रेटर देन द्याट अफ एभरेज कस्ट, ओके, फर्म इज इन प्रफिट सिचुएसन, एबनर्मल प्रफिट सिचुएसन। If average revenue and average cost is exactly equal to each other, then firms are in normal profit situation. And if average revenue is less than that of average cost, firm केमा छ त अब लसमा छ भनेर भनिदिनु पर्यो है। त्यसको लागि डायग्रामेटिकली सो गर्यो हामीलाई सिम्पल के सोच त, फर्म्सहरू हुनसक्छ तिनटै डायग्राम हामीले एउटै क्वेसन्सको लागि पनि बनाउनु पर्ने हुनसक्छ। इनफ्याक्ट 4वटा डायग्राम, फर्स्ट डायग्राम बनाउँछौँ हामी फर्म्स मार्केट डिटरमाइन द प्राइस अफ द प्रोडक्ट एट मार्केट डिटरमाइन प्राइस, सम फर्म्स आर इन नर्मल प्रफिट सिचुएसन, सम फर्म्स आर इन एबनर्मल प्रफिट सिचुएसन, एन्ड सम फर्म्स आर इन लस सिचुएसन, डिपेन्डिङ अपन द एभरेज कस्ट अफ दोज फर्म्स। एभरेज कस्टमा डिपेन्ड एभरेज कस्टलाई कन्सिडर गर्ने हो भने कस्ट डिफ्रेन्ट हुन्छ है। फेरि पनि भने मैले कस्ट अफ प्रोडक्सन डिफ्रेन्ट हुन्छ, तपाईँको र मेटेरियल्सको पर्चेसदेखि लिएर इच एन्ड एभ्रिथिङ तपाईँ डिफ्रेन्ट हुन्छ, रेन्ट डिफ्रेन्ट हुन्छ, वेज डिफ्रेन्ट हुन्छ, युटिलाइजेसन अफ रिसोर्सेस, क्यापेबिलिटिज अफ युटिलाइजेसन अफ रिसोर्सेस डिफ्रेन्ट हुन्छ। बिकज अफ द्याट रिजन कस्ट डिफ्रेन्ट हुन्छ। सो कस्ट सिचुएसनलाई हामीले एभरेज कस्ट सिचुएसनलाई हामीले एनालाइसिस गऱ्यो भने वी क्यान से सम फर्म्स आर इन प्रफिट। मार्केट प्राइसले अब अंशुको केसमा अघि भन्यो हामीले, उसले मार्केटमा जति मार्जिनल रेभिन्यू या मार्केटमा जति प्राइस फिक्स भयो त्यति त्यसमा बेस्ड भएर मार्जिनल कस्ट इक्विभ्यालेन्ट उसले प्रोडक्सन गर्छ। तर त्यसमा उसलाई प्रफिट छ छैन, इट डिपेन्ड्स अपन द एभरेज कस्ट अफ प्रोडक्सन। एभरेज कस्ट कति छ उसको त्यसमा डिपेन्ड गर्ने रहेछ। सो जस्ट हामी चेक गर्छौँ उसको एभरेज कस्ट। हामीलाई दिएको एभरेज रेभिन्यू भन्दा एभरेज कस्ट थोरै छ भने हामी भन्न सकिहाल्छौँ ऊ प्रफिटमा छ भनेर। तर हामीलाई दिएको एभरेज रेभिन्यू भन्दा एभरेज कस्ट धेरै छ भने त्यो एभरेज रेभिन्यू चाहिँ मार्केटमा है, त्यो प्राइस मार्केटमा फिक्स भएको छ। सो अब अंशुको केसमा हामीलाई अंशु प्रफिटमा छ कि छैन भन्नको लागि चाहिँ उसको चेक गर्छौँ हामी।
उसले प्रोडक्सन आउटपुट प्रड्युस गर्यो वेयर देयर इज इक्वालिटी बिट्विन एमसी एन्ड एमआर, तर त्यसमा उसको एभरेज कस्ट हेर्छौँ, जति प्रोडक्सन गरेको छ त्यसको एभरेज कस्ट त्यो रेभिन्यू भन्दा कम छ भने ऊ प्रफिटमा छ भनेर भनिदिन्छौँ। त्यति मात्रै चाहिएको हामीलाई है। तर लङ रनमा चाहिँ के हुन्छ भने लङ रन भनेको लङ टाइम, सर्ट टाइम पिरियडहरूबाट हामी लङ टाइम पिरियडमा गयौँ भने सर्ट समिसन अफ सर्ट टाइम पिरियड पनि भन्न सक्छौँ। सो मेनी अप्टिमल साइज फर्म्स इज प्रोड्युसिङ एट मिनिमम लङ रन एभरेज कस्ट एन्ड चार्जिङ द मार्केट प्राइस। सो लङ रनमा एकैचोटि प्राइस, एमआर, एमसी, सर्ट रन टोटल कस्ट, सर्ट रन एभरेज टोटल कस्ट होइन, यो सबै के हुन्छ लङ रन एभरेज टोटल कस्ट एकै ठाउँमा रिसाइड गर्छ। सो भन्न खोजेको के हो भने जुन डायग्राम हामीले बनाएको थियौँ, यो सेकेन्ड फिगर थियो अघिको। सेकेन्ड फिगर मिन्स वेयर देयर इज इक्वालिटी बिट्विन दिस एसी एभरेज कस्ट एन्ड एभरेज रेभिन्यू। लङ रनको लागि चाहिँ त्यो सिचुएसन हुन्छ। लङ रनमा एबनर्मल प्रफिट जस्तो पनि हुँदैन। एबनर्मल प्रफिट छ भने न्यू फर्म्स इन्टर इन्टु द मार्केट, प्रफिटलाई ब्यालेन्स गरिदिन्छ। लस पनि हुँदैन लङ रनमा। लस हुने भनेको नै के हो त सर्ट रनमा हो। त्यसले गर्दाखेरि हामी के भन्छौँ त, इन लङ रन अल फर्म्स आर इन ब्यालेन्स सिचुएसन। यो सबै फर्म्सहरू चाहिँ यो ब्यालेन्स सिचुएसनमा छ, ब्यालेन्समा रिसाइड गर्छ भनेर भन्नु पर्यो है। किन त बिकज लार्ज नम्बर अफ फर्म्स छ नि त त्यहाँ त। त्यो लार्ज नम्बर अफ फर्म्स हुने बित्तिकै के हुन्छ, लार्ज नम्बर अफ फर्म्स यु क्यान इजिली इन्टर इन्टु द मार्केट। सो दिस पोइन्ट, यो पोइन्टमा प्रोडक्सन भयो। तर योभन्दा तपाईँको यो सिचुएसन हुन्थ्यो भने तपाईँ एबनर्मल प्रफिटमा हुनुहुन्थ्यो। न्यू फर्म्स इन्टर इन्टु द मार्केट, नयाँ फर्म्स आउँछ तपाईँको प्रफिट देखेर, त्यहाँ इन्ट्री कसैले पनि रेस्ट्रिक्ट गरेको छैन। सो के भयो त तपाईँको प्रफिटलाई नर्मल बनाउँछ उसले। अब कुन सिचुएसन छ लसको, इफ यु आर इन लस सिचुएसन, यो एभरेज कस्ट माथि भयो भने लस हुन्छ। अब लस भने तपाईँ सट डाउन गर्नुहुन्छ, कतिपय बिजनेसहरू बन्द हुन्छ। त्यो बन्द हुन्छ भने के हुन्छ त, जुन एक्जिस्टिङ बिजनेसहरू छ फेरि त्यसको प्रफिट नर्मल हुन्छ। सो बिकज अफ अब त लार्ज नम्बर अफ फर्म्स लस भइरहेको हुन्छ भने केही फर्म्सहरू मार्केटबाट आउट हुने बित्तिकै एक्जिस्टिङ फर्म्सहरूले नर्मल प्रफिट गेन गर्न सक्छ। सो इन लङ रन हामी केमा हुन्छ, नर्मल प्रफिट सिचुएसनमा हुन्छौँ। जस्तै कुनै फर्म्सले भन्दैछ क्या, जस्तै 10 वर्ष मैले बिजनेस गरेँ अनि आज चाहिँ मैले बिजनेस बन्द गरेँ भन्छ भने त्यसलाई 10 इयर्सदेखि लस भइरहेको थिएन। 10 इयर्स चाहिँ मैले बिजनेस गरेँ, मलाई लस भयो बिजनेसमा भन्न खोजेको चाहिँ त्यो 10 वर्षसम्म त्यसलाई प्रफिटै भइरहेको थियो। अहिले आएर सर्ट टाइममा आएर उसलाई के भइदियो त लस भइदियो। त्यो लस हुने भनेको एउटा लामो समय बिजनेस गरेर अनि त्यसपछि म बिजनेस चाहिँ क्लोज गर्दैछु, सट डाउन गर्दैछु भन्छ कुनै बिजनेस पर्सनले भने त्यसले के भन्न खोजेको त भन्दाखेरि, ओके म प्रफिटमा थिएँ तर यो सर्ट रन बिकज अफ दिस भनौँ न अहिले पेन्डामिकै कुरा गऱ्यो भने यो पेन्डामिकले गर्दा मलाई लस भयो, मैले बन्द गर्नु पर्यो। तर बिफोर पेन्डामिक म प्रफिटमै थिएँ। म त मार्केटमा 10 इयर्सदेखि थिएँ चाहिँ 10 इयर्सदेखि लस थियो त भन्ने होइन। लङ रनमा हाम्रो क्यालकुलेसन गर्ने हो भने लङ रनमा हामी नर्मल प्रफिट सिचुएसनमा रिसाइड गरिरहेको हुन्छौँ। यो चाहिँ पर्फेक्ट कम्पिटिसनको कुरा है। अलराइट, तपाईँलाई केही क्वेसन रेज गर्नु छ भने प्लिज सोधिदिनुहोस् न। केही छ तपाईँहरूले रेज गर्नुपर्ने यसमा, नबुझेको छ भने भनिदिनुहोस्। म यसलाई अलिकति समराइज गरौँ। हामीले अहिले डिस्कसन चाहिँ के गर्यो भने इन पर्फेक्ट कम्पिटिसन आउटपुट प्राइस डिटरमाइन भयो मार्केटबाट,
मार्केट भनेको यो क्वान्टिटी डिमान्ड एन्ड क्वान्टिटी सप्लाई भन्नु खोजेको। डिमान्ड एन्ड सप्लाई डिटरमाइन्स प्राइस। आउटपुट डिटरमाइन भयो। आउटपुट भनेको प्रोडक्सन कति गर्ने त भन्दाखेरि डिटरमाइन भयो वे देयर इज इक्वालिटी बिट्विन एमसी एन्ड एमआर। अनि यो आउटपुटमा प्रफिट छ कि छैन भन्ने कुरा डिटरमाइन भयो इफ एआर इज एभरेज रेभिन्यू इज ग्रेटर देन एभरेज कस्ट। यो एबनर्मल प्रफिट भनेर लेख्यौँ। इफ एआर इक्वल्स टु एसी, एसी चाहिँ भनेको नर्मल प्रफिट। एन्ड इफ एआर इज लेस देन एसी, एसी ठुलो छ भने यो चाहिँ लस भन्यो हामी। यो अहिलेसम्म हामीले पढेको कुरा चाहिँ आजको क्लासमा डिस्कस गरेको यति कुरा थियो। यो प्रफिट सिचुएसनमा यो तीनटा कन्डिसन हेर्नु पर्यो है। अनि सर्ट रनमा यो तीनटा ह्यापनिङ हुनसक्छ भने लङ रनमा चाहिँ फर्म्स आर इन नर्मल प्रफिट सिचुएसन। फर्म्सहरू नर्मल प्रफिटमा हुन्छ हाम्रो। यो भयो पर्फेक्ट कम्पिटिसन। तर मोनोपोली इम्पर्फेक्ट मार्केट, मोनोपोलिस्टिक त्यो मार्केटमा के हुन्छ त? प्योर मोनोपोली। इन्डस्ट्री इज द फर्म। इन्डस्ट्री भनेकै फर्म हो। एउटा फर्मले पुरै मार्केटलाई क्याप्चर गरेको हुन्छ। इभन दो समिसन अफ फर्म्स इज कल्ड इन्डस्ट्री। इन्डस्ट्री भनेको ग्रुप अफ फर्म्सलाई भन्छ, तर त्यहाँ त फर्म्स नै एउटै छ होइन। एक्चुअल मोनोपोली जस्तै त्यसलाई चाहिँ प्योर मोनोपोली भन्छौँ। एउटा एक्चुअल मोनोपोली भनिन्छ। यो मोनोपोलीमा छ भनेर भन्यो भने चाहिँ वेयर फर्म्स हेज मोर देन 25% सेयर मार्केट। त मार्केट सेयरमा चाहिँ मोर देन 25% छ भने त्यसलाई भन्छौँ हामी एक्चुअल मोनोपोली। एक्चुअल मोनोपोली भनेको चाहिँ मार्केटमा तपाईँको सेयर चाहिँ 25% भन्दा बढी छ भने त्यसलाई चाहिँ एक्चुअल मोनोपोली भनिन्छ है। त्यसपछि नेचुरल मोनोपोली भन्ने पनि छ एउटा। हाई फिक्स कस्ट होइन, फिक्स कस्ट हाई हुने मोनोपोलीलाई चाहिँ नेचुरल मोनोपोली भन्छौँ। जस्तै ग्यास, इलेक्ट्रिसिटी, वाटर, टेलिकम्युनिकेसन, रेल, यसले चाहिँ नेचुरल मोनोपोली के नेपालको केसमा हेर्नुभयो भने नेपाल इलेक्ट्रिसिटी अथोरिटीले चाहिँ नेचुरल मोनोपोली गेन गर्यो। नेचुरल मोनोपोली भनेको चाहिँ अब बिकज अफ हाई ट्रान्समिसन कस्ट अफ इलेक्ट्रिसिटी सबैले उसलाई के गर्छ त? त्यही नेपाल इलेक्ट्रिसिटी अथोरिटीलाई नै के गर्छ त? सेल गर्ने भयो। अनि त्यो फिक्स कस्ट नै धेरै हुने भयो क्या। अनि फिक्स कस्ट धेरै हुने भयो भने त्यो फर्म्सले अटोमेटिकली के गर्छ त? अनि मोनोपोली गेन गर्छ नेचुरली। उसलाई कसैले अरू फर्म इन्टर नगर भनेको होइन। उसले अरू फर्मलाई उसले केही पनि रेस्ट्रिक्ट गरेको छैन। तर त्यो फर्म लाई चाहिँ रेस्ट्रिक्ट केले रेस्ट्रिक्ट गर्यो त? हाई फिक्स कस्ट। त्यो अब तपाईँ त्यो हाई फिक्स कस्ट पनि बेयर गरेर जान्छ। जस्तै नेपाल टेलिकम्युनिकेसन हेर्ने एनटिसी हेर्नुभयो भने नेपाल टेलिकमको सुरुमा ऊ एक्लै थियो, हाई कस्ट थियो, न्यू फर्म्स इन्टर मार्केट गर्दैन थियो भने ऊ मोनोपोली जस्तै नेचुरल मोनोपोली जस्तै भएको थियो। तर होइन, यो कस्टलाई चाहिँ म पनि बेयर गर्छु भनेर नयाँ फर्म्स मार्केटमा आउने बित्तिकै उसको मोनोपोली पावर चाहिँ के भयो त? कम भयो होइन। नेचुरल मोनोपोली गेन गरेन उसले। तर कतिपय प्रोडक्सन्सहरू, कतिपय बिजनेसहरू कस्तो हुन्छ भने बिकज अफ हाई फिक्स कस्ट उसले नेचुरली अरू न्यू फर्म्स इन्टर गर्दैन मार्केटमा, नेचुरली नै के गर्छ त? मोनोपोली गेन गर्छ। सो मोनोपोलीको क्यारेक्टरिस्टिक्स त उयो अलरेडी डिस्कस, सिङ्गल सेलर हुन्छ भनेर। त्यसमा चाहिँ प्राइस अन्डर मोनोपोली कस्तो हुन्छ त? हेर्नुहोस् त, अब यो ग्राफ तपाईँले धेरै लाइन छैन, तपाईँले पर्फेक्ट कम्पिटिसनमा बुझेकै ग्राफ हो यो। पर्फेक्ट कम्पिटिसनमा जुन ग्राफ थियो त्यसलाई नै हामी यहाँनिर के गर्दैछौँ त? जस्ट लाइक पर्फेक्ट कम्पिटिसन, यहाँ चाहिँ के छ? प्राइस। त डिटर्मिनेसन अफ प्राइस हामी के गर्छौँ त भन्दाखेरि मोनोपोलीको केसमा देयर इज नो एनी मार्केट डिमान्ड एन्ड सप्लाई फोर्सेस
इन द मार्केट प्राइस चाहिँ के छ त सेल्फ डिटरमाइन्ड हुन्छ सेल्फ डिटरमाइन्ड वाइ बिकज सिंगल सेलर छ भनेपछि प्राइस त के भयो त सेल्फ डिटरमाइन्ड गरेर हामीलाई धेरै दिमागै लाउनु परेन मोनिटरी फर्ममा प्राइस कसरी डिटरमाइन्ड हुन्छ सो अन द बेसिस अफ मोनोपोली फर्म्स अब्जेक्टिभ्स होइन सेल्फ डिटरमाइन्ड गर्छ उसले उसको के अब्जेक्टिभ छ उसले त्यो फुलफिल गर्नलाई आफै डिटरमाइन्ड गर्छ हामीसँग यसमा प्रपरली थ्योरी छैन हामीलाई थ्योरी या कन्सेप्ट के छैन त भन्दाखेरि हाउ मोनोपोली फर्म डिटरमाइन द प्राइस इट डिपेन्ड्स अपन द स्ट्राटेजी अफ मोनोपोली फर्म्स प्राइस डिटरमाइन्ड हुन्छ है आउटपुट डिटरमाइन्ड कहाँनिर हुन्छ त भन्दाखेरि मोनोपोलीको लागि पनि आउटपुट इज डिटरमाइन्ड वेयर देयर इज इक्वालिटी बिट्विन एमसी एन्ड एमआर उसले पनि के गर्छ भने आउटपुटको लागि त कन्डिसन यही भयो होइन उसको मार्जिनल कस्ट र मार्जिनल रेभिन्यू इक्वल भएको इभन दो यो मार्जिनल रेभिन्यू चाहिँ उसले नै फिक्स गरे हो होइन तर पनि उसले आउटपुट त्यहाँसम्म मात्रै प्रड्युस गर्छ वेयर देयर इज इक्वालिटी बिट्विन एमसी एन्ड एमआर अब उसलाई प्रफिट अब मोनोपोली यो प्रफिट हुन्छ त भन्दाखेरि अभियसली हुन्छ किनभने त ऊ सिङ्गल सेलर छ बट प्रफिट सधैँ हुन्छ भन्ने छैन इट डिपेन्ड्स सो सर्ट रनमा हामी के गर्छौँ त भन्दाखेरि सर्ट रनमा उसलाई तिनटै सिचुएसन अघि जुन सिचुएसन थियो एबनर्मल प्रफिट नर्मल प्रफिट एन्ड द लस सिचुएसन थियो यो तिनटै हुनसक्छ सर्ट रनमा प्राय हुने भनेको उसलाई एबनर्मल प्रफिट हो तर बिकज अफ हिज डिसिजन बिकज अफ अदर स्ट्राटेजी नर्मल पनि हुनसक्छ र बिकज अफ हिज डिसिजन लस पनि हुनसक्छ समटाइम डेलिभरेट लस पनि गर्छ उसले न्यू फर्म्सलाई इन्टर गर्न नदिनलाई अनि जस्तै भनौँ न अहिले तपाईँको एकदम कुनै एउटा प्रोडक्टमा चाहिँ मोनोपोली छ तपाईँ प्रोडक्टको प्राइस 50 रुपिज राखेर मजाले सेल गर्दै हुनुहुन्छ कोही छैन राइभल तपाईँको अब तपाईँले देख्नुभयो कुनै राइभल इन्टर गर्न लागेको छ मार्केटमा अर्को इन्टर गर्न लागेको छ भने तपाईँ के गर्नुहुन्छ भने त्यसलाई रोक्नलाई रेस्ट्रिक्ट गर्नलाई प्रोडक्टको प्राइसलाई चाहिँ 10 रुपिजमा सेल गर्न थाल्नुभयो कहाँ तपाईँ 50मा सेल गर्दै हुनुहुन्थ्यो एकैचोटि 10मा झार्नुभयो किन त भन्दाखेरि अब 10 रुपिजमा राइभलले सोच्नै नसोच्छ अब 50 रुपिज प्राइस हुँदा त 50 मार्केट प्राइस 50 रुपिज छ द्याट्स वाइ म पनि प्रोडक्सन गरेर जान्छु मार्केटमा भनेर सोचिरहेको हुन्छ तर उसले के गरिदियो भने एक्जिस्टिङ जुन मोनोपोली छ उसले चाहिँ प्राइसलाई एकदम लो राखिदियो केही समयको लागि त्यो स्ट्राटेजिकली हुनसक्छ बिकज उसले लङ टाइम पिरियडसम्म प्रफिट एबनर्मल प्रफिट गेन गरिरहेको हुन्छ कुनै सर्ट टाइमलाई उसले के गरिदिन सक्छ त लस बियर गरिदिन सक्छ डेलिभरेट पनि हुनसक्छ एन्ड अर्को रिजन हुनसक्छ बिकज अफ हिज डिसिजन प्रपर भएन उसले ऱ्यासनल डिसिजन लिन सकेन प्राइसिङ डिसिजन उसको फेल भयो होइन उसले जसरी सोचेको त थिङ्स उसको अनुसार उसको फेभरमा भएन भने पनि म्यानेजरियल जुन डिफिकल्टिजले गर्दाखेरि डिसिजन मेकिङको त रङ डिसिजन मेकिङले पनि उसलाई लस हुनसक्छ तर लस पनि हुनसक्छ सो मोनोपोली लस हुँदैन भने होइन सर्ट रनमा मोनोपोली हेज टु बियर लस हुनसक्छ इट डिपेन्ड्स होइन तर तपाईँको मोनोपोलीमा होइन सर मार्जिनल रेभिन्यू तपाईँको कस्तो हुन्छ सर प्यारलल टु एक्स एक्सिस त हुँदैन होला हुँदैन त्यही भएर त डिफ्रेन्ट हुन्छ अहिले त्यो मोनोपोलिस्टिक भइसकेपछि जुन हामीले इम्पर्फेक्ट मार्केट भनेको थियौँ नि त्यसको चाहिँ के गर्छौँ त हामी सिचुएसन हेर्छौँ मार्जिनल रेभिन्यू चाहिँ डाउनवर्ड स्लोपिङ हामी अहिले कर्भ ड्र गर्छौँ यो म अहिले यहाँनिर तपाईँलाई हेर्नुहोस् यस्तो हुन्छ क्या यो डिमान्ड कर्भ जुन हुँदैछ यो फर्स्ट वान डिमान्ड यो एउटा तपाईँहरूको यो अलिकति एक्सिड गरेको छ टाइम अलि यसो गरौँ न त अहिले 8 o'clock अर्को पनि एउटा क्लास छ मेरो होइन यो यसलाई कन्टिन्यू अर्को क्लासमा कन्टिन्यू गरौँ है त आजलाई यतिमै ऱ्यापअप गरौँ है ल थ्याङ्क यू फर यर पार्टिसिपेसन आजलाई यतिमै गरौँ ल अन्सु म तिम्रो क्वेसनको एन्सर अर्को क्लासमा तिमीलाई म प्रिसाइजली गर्छु है त हुन्छ सर हस्